क्रीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। ओम यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका अर्हन्नित्यजैन शासनरता कर्मेति मीमांसका सौम्यमो विददातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि वेदान्नो दरते जगन्निबहते भूगोलमुद्व्रीव्रते दैतान् धारयते बलिं छलयते छत्रं चयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते म्लेच्छान् मूर्छयते दशाकृति कृते कृष्णाय तुभ्यं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौदिकं करतले वेणुतले कङ्कणं सर्वांगे हरिचन्दनं सुललितं कंठे च मुक्तावली गोपस्त्री परिवेष्टितो कुपे विजयते गोपालचूडामणि। ओम श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम कृष्णार्पणमस्तु। अथ पौष शुक्ल एकादशी व्रतकथा प्रारम्भ्यते। युधिष्ठिरवाच कथिताय वै त्वया कृष्ण सफल एकादशी शुभ कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत् किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते कस्मै तुष्टो ऋषिकेश त्वमेव पुरुषोत्तमः। श्रीकृष्णवाच शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत् तस्या विधिं महाराज लोकानां च हिताय वै पूर्वेण विधिना राजन् कर्तव्यैष प्रयत्नतः पुत्रदेति च नाम्नस्सौ सर्वपापहरावरा। नारायणोदिदेवस्य कामदः सिद्धिदायक नाथ परतरा काचित् त्रैलोक्ये सचराचरे विद्यावन्तं यशस्वन्तं करोति च नरं हरिः। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां पराम्। पुरी भद्रावती नाम्नी राजा तत्र सुकेतुमान् तस्य राज्ञी च सव्या नाम्नीति विश्रुतः पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथै नैवात्मजं नृपोलेभे वंशकर्तारमेव च तेनैव राज्ञश्च धर्मेण चिन्तितं बहु कालतः किं करोमि क्व गच्छामि सुतः प्राप्ति कथं भवेत् न राष्ट्रे न पुरे सौख्यं लेभे राजा सुकेतुमान् शैवया कान्तया सार्धं प्रत्यहं दुःखितो भवत्। ताभु बहुदम्पति नित्यं चिन्ता शोकपरायणौ पितरोस्य जलं दत्त कवोष्णमुपभुञ्जते राज्ञः प्रश्नान् न पश्यावो यो यस्मान् सन्तर्पयिष्यति इति संस्मरन्तु स्य पितरो दुःखिनो भवत्। तेषां तद्दुःखमूलं च गत्वा राजाप्यतप्यतः न बान्धवा न मित्राणि न मात्याः सुहृदस्तथा रोचन्ते तस्य भूपस्य न गजा स्वपदातयः नैरास्यं भूपतेस्तस्य मनसेव मजायतः नरस्य पुत्रहीनस्य नास्ति वै जन्मनः फलं पुत्रस्य गृहं शून्यं हृदयं दुःखितं सदा पितृदेव मनुष्याणां न नृणीत्वं सुतं विना तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादये नरः। इह लोके यशस्तय तेषां परलोके शुभां गतिम् येषां तु पुण्यकर्तॄणां पुण्यं जन्म शतोद्भवम् आयुरारोग्यं सम्पञ्च तेषां गेहे प्रवर्तते पुत्राः पौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणः पुण्यं विना न च प्राप्तिर्विष्णुभुक्ति भक्ति विना तथा पुत्राणां सम्पदो वापि विद्यायाश्चेति मे मति। एवं विचिन्त्य मानुषो राजा शर्मन् लब्धवान् प्रत्युष्ये चिन्तयद् राजा निशीते चिन्तयत् तथा ततश्चात्मविनाशं वै विचार्याथ सुकेतुमान् आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृपः दृष्ट्वात्मा देहं प्रक्षीणमुद पुत्रस्त्वं तथा वचः पुनर्विचार्यात्मबुद्ध्या ह्यात्मनो हितकारणम्।
अश्वारूढस्ततो राजा जगाम गहनं वनं पुरोहिता तदय सर्वे न जानन्ति गतं नृपम् गम्भीरे विपिने राजा मृग पंक्षिणी निषेधिते विचार तथा तस्मिन् वने वृक्षान् विलोकयन् बटा नस्वत्व बिल्वश्च खर्जुरान् पनसास् तथा बकुलान् सप्तवर्णाश्च तिन्दुकांस्तिलकानभि सानस्तालांस्तमालाश्च ददर्श सरला नृपः इङ्गुदीक कुम्भांश्चैव श्लेष्मान्त कविभिक्तकान् सल्लके करमर्दाश्च पाटलान् करे खदिरानभि शाकाश्चैव पलाश्चाश्च शोभितान् ददृशे पुनः मृगव्याघ्रवराहश्च सिंहाश्च मृगानभि ददर्श भुजगान् राजा वाल्मीकादभिनिश्रितान् तथा वन गजान मक्तान् कलभै सह सङ्गतान् गवयान् कृष्णसारांश्च श्रीगालाश्च सकानभि वनमार्जारकान् कुराच्छल्लकाश्च मरानभि युथस्पाश्च चतुर्दशदन्तान् करिणी गणमध्यगान् तान् दृष्ट्वा चिन्तयामास आत्मनः स गजान् नृपः तेषां स विचरान् मध्ये राजशोकमपापः महदाश्चर्य संयुक्तं ददर्श विपिनं नृपः क्वचिच्चिबारुतं शृण्वन्नुलोकविरुतं तथा तास्तान् पक्षिगणान् पश्यन् बभ्राम वनमध्यगः एवं ददर्श गहनं नृपो मध्यं गतेरवौ क्षुत्रीभ्यां पीडितो राजा इतश्चेतश्च धावति चिन्तयामास नृपतिः संशुष्क गलकन्धरः मया तु कृमनृपं कर्मं प्राप्तं दुःखं यदीदृशं मया च रोषिता देवा यज्ञै पूजाभिरेव च तथैव भ्रमणादानैस्तु मिष्टभोजनै प्रजास्वैव यथा कालं पुत्रवत् परिपालितः कस्मात् दुःखं मया प्राप्त मित्रिशं दारुणं महत् इति चिन्ता वसो राजा जगामादाग्रतो वनं सुकृतस्य प्रभावेण सरो दृष्टं मनोरमं मानसेन स्पर्धमानं पद्मिनी परिशोभितम् कारण्डवैश्चक्रवाकैः राजहंसैश्च नादितं मकरैर्बहु वीर्युक्तं मत्स्यैर्जलचरैरितम् समीपे सरसस्तत्र मुनीनामाश्रमान् बहून् ददर्श राजा लक्ष्मी वान्निमित्ते शुभ शंसिभिः सभ्यात् परतरं चक्षुरपसभ्यस्तदा करः स्फुरितस्तस्य राजा राज्ञश्च संशीत्यं शुभलक्षणं तस्य तीरे मुनीन् दृष्ट्वा कुर्वाणान्नैगमं जपम् अवतीर्यं हया तस्मान् मुनीनाम कृतः स्थितः पृथक् बवन्दे च मुनिस्ता संशितव्रतान् कृताञ्जलिपुटो भूत्वा दण्डवत् वञ्च प्रणम्य च हर्षेण महताविष्टो बभूव नृपसत्तम तमुचुस्तेऽपि मुनयः प्रसन्ना स्मो वयं तव कत यस्वाद्य वैराजन् यत्ते मनसि वर्तते राजोवाच ये यूयः मुग्र तपतय सह काख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तत्त्वतः मुनय ऊचु विश्वेदेवा वयं राजन् स्नानार्थमिह जागता मागो निकटमायतः एतस्मात् पञ्चमे हनि अद्य एकादशी राजन् पुत्रदा नामतः पुत्रं ददात्यसौ शुक्ला पुत्रमिच्छतां राजोवाच ममापि यत्नमुनय सुतस्योत्पादने महान् यदि तुष्टम भवन्तो मे पुत्रो वै दीयतां शुभ मुनय ऊचु अस्मिन्नेव दिने राजन् पुत्रदा नाम वर्तते एकादशीति विख्याता क्रियतां व्रतमुत्तमम् आशीर्वादेन चास्माकं केशवस्य प्रसादतः अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति इत्येवं वचनात् तेषां
कृतं राज्ञा व्रतं शुभं द्वादश्यां पारणं कृत्वा मुनि नत्वा पुनः पुनः आजगाम गृहं राजा राज्ञी गर्व समादधे मुनीनां वचनेनैव पुत्रदाय प्रभावत पुत्रो जातस्तदा काले तेजस्वी कर्मकृते पितरम तोषयामास प्रजापालो बभूवस एतस्मात् कारणाद् कर्तव्यं पुत्रदा व्रतं लोकानां च हितार्थाय तवाग्रे कथितं मया एतद् व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाभिघं पुत्रं प्राप्य लोके तु मृतास्ते स्वर्गगामिनः पठनात् श्रावणात् राजन् अश्वमेध फलं लभेत इति श्री भविष्योत्तरपुराणे पौगशुक्लपुत्रदैकादशी महात्म्यं सम्पूर्णम् श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब पौष शुक्ल एकादशी व्रत कथा प्रारम्भ हुन्छ। युधिष्ठिर सोध्दछन्, हे कृष्ण, हजुरले सफला नामकी शुभ एकादशी बताइ बक्सियो। अब कृपा गरी पौष शुक्ल की एकादशी भन्नुहोस्। तिनको नाम के हो, तिनको विधि क्या हो, त्यस दिन कुन देवताको पूजा गरिन्छ? हे ऋषिकेश, हे पुरुषोत्तम, हजुर एकादशी व्रतले कसरी प्रसन्न हुनुहुन्छ? श्रीकृष्णजी उत्तर दिनुहुन्छ, हे राजन, लोकका उपकारका निमित्त पौष शुक्ल एकादशीको विधि भन्दछु, सुन। हे राजन, यस व्रतलाई पूर्वोक्त विधिले गर्नुपर्दछ। यसको नाम पुत्रदा एकादशी हो। यी सम्पूर्ण पापहरूलाई हरण गर्ने किसिमकी छिन्। यी सिद्धि दिन्छन्, अन्य इच्छा पूर्ण गर्दछन्। इनका देवता नारायण हुन्। चराचर तीन लोकमा यिनीभन्दा श्रेष्ठ अरू कोही पनि छैन। हे राजन, पाप हरण गर्ने यिनको उत्तम कथा सुन्नाले र व्रत गर्नाले हरि भगवान मनुष्यलाई विद्वान र यशस्वी गराइदिनुहुन्छ। त्यसलाई सुन। भद्रावती नामकी एक पुरी छे, त्यहाँ सुकेतुमान नामक राजा राज्य गर्दछन्। तिनकी शैव्या नामकी रानी छन्। पुत्रले हीन भएका तिनी राजाले मनोवाञ्छित कार्य गर्ने गरी समय व्यतीत गरे, तथापि राजाले वंश चलाउने पुत्र पाउन सकेनन्। यसकारण तिनी राजा धेरै कालसम्म चिन्ता गरिरहेका थिए कि कसरी पुत्र लाभ होला। म कहाँ जाऊँ, के गरौँ, कसो गरौँ, कसलाई सोधौँ, मलाई पुत्र कसरी हुन्छ भन्ने कुरा ती राजाको मनमा अत्यन्त चिन्ता रहेको थियो। यसै कारण राजा सुकेतुमानले राज्य पूर्व यावत गरी पनि सुख प्राप्त गर्न सकेनन्। त्यसकारण प्रतिदिन आफ्नी पत्नीसित तिनी अत्यन्त दुखी थिए। राजा रानी दुई दम्पति नित्य शोकमा निमग्न रहन्थे। पुत्र रहित हुनाले तिनका पितृहरू उनले दिएको तर्पित जल तातो पान गर्दथे। अरू राजा मरेमा हाम्रो वंशमा कोही देख्दिन, ती जो तर्पण गरी हामीलाई सन्तुष्ट गराओस्। तिनका पितृहरू पनि यस्तै स्मरण गर्दै दुखित हुँदा भए। तिनीहरूको दुःखको कारण बुझेर राजा पनि अत्यन्त दुखी भए। बन्धु मित्र सुहृद र अमात्यसँग बोल्दैनथे। अश्व, गज, पदचर आदि कुनै वस्तु पनि तिनलाई रुचि लाग्दैन थियो। ती राजा अत्यन्त निराश हुँदा भए। पुत्रले हीन भएको मनुष्य जन्मको केही फल छैन। पुत्रहीनको घर शून्य हुन्छ। त्यसकारण सदा हृदय दुखित रहन्थ्यो। अरू पुत्र बिना देव ऋण, पितृ ऋण, मनुष्य ऋणदेखि उऋण हुन सकिँदैन। त्यसकारण सम्पूर्ण प्रयत्न गरी मनुष्यले पुत्र उत्पन्न गर्ने उपाय गरोस्। त्यसलाई यस लोकमा र परलोकमा मोक्ष प्राप्ति हुन्छ। जसले सब जन्मको पुण्यद्वय हुन्छ, त्यो दीर्घायु र आरोग्यवान हुन्छ। त्यसको घरमा लक्ष्मी निवास गर्दछिन्। अरू पुत्र पौत्रादि धन र विद्या प्राप्ति हुन्छ। यो मेरो सिद्धान्त छ। यस्तै प्रकार रात दिन चिन्तामा मग्न भएका ती राजा दुखी थिए। अरू बिहान बेलुका शोक मात्र गरिरहन्थे। त्यसपछि ती सुकेतुमान राजाले आत्महत्या गर्ने विचार गरे। त्यसमा पनि परलोकमा दुर्गति हुन्छ।
भन्ने विचार गरी निसन्तान भएको हुनाले चिड भएको आफ्नो शरीरलाई देखेर फेरि आत्मबुद्धिले आफ्नो हितको कारण विचार गर्न थाले। त्यसपछि राजा घोडामा चढी गहन वनमा गए। पुरोहित आदि कसैले पनि राजा वनमा गएको थाहा पाएनन्। मृग पंक्षीहरूले सेवा गरिएको गम्भीर वनमा पुगे। त्यस वनमा वृक्षहरूलाई हेर्दै हेर्दै घुम्न थाले। बर, पिपल, बेल, खजुर, कटहर, त्यस्तै अशोक, छतिवन, तिन्दु, तिलकेत, साल, ताल, सुती, सल्लाका वृक्षहरूलाई राजाले देख्दा भए। फेरि चिउरी, खरी, बहरी, लप्सी, बर्रो, साग, पनेरु, पाटल, खयर, साग, पलासका वृक्षलाई सुशोभित देखे। फेरि हरिण, बाघ, बँदेल, सिंह, बाँदर, प्वालबाट निस्केका सर्पहरूलाई देखे। त्यस्तै फेरि बालकले रहित भएका वनका हात्तीहरू, चौरी, गाई, कृष्णसार, मृग, स्याल, खरायो, फ्याउरो, क्रूर हात्तीनीहरूको फौजमा 4 दाँत भएका हात्तीहरूलाई पनि राजाले देखे। तिनीहरूलाई देखेर राजाले आफ्ना हात्तीलाई सम्झे। त्यहाँ भ्रमण गर्दा ती राजा शोकाकुल भए। कहीँ स्यालको शब्द, कहीँ उल्लुको शब्द सुन्दा राजा आश्चर्यपूर्वक वनलाई हेर्दा भए। वनका बीचमा गएका राजा पंक्षी समूहलाई हेर्दै हेर्दै भ्रमण गर्न लागे। यस प्रकार वनमा बिहार गर्दै मध्याह्न कालमा गहन वनमा पुग्दा भए। भोक प्यासले पीडित भएका राजा यताउति दगुर्न थाले। अरू प्यासले घाँटी सुकेका राजा विचार गर्न लागे, मैले कुन काम गरेँ कि यस्तो दुःख पाउँदो भएँ। मैले त पूजा यज्ञद्वारा देवतालाई सन्तोष गराएकै थिएँ। त्यस्तै दान पनि दिएकै थिएँ। मिष्टान्न भोजन पनि गराएकै थिएँ। ब्राह्मणहरूलाई भोजन पनि गराएकै थिएँ। ब्राह्मणहरूलाई भोजन गराएर सन्तुष्ट पनि गराएकै थिएँ। इच्छा अनुसारको, शक्ति अनुसारको दान पनि दिएकै थिएँ। समय समयमा प्रजाहरूलाई पनि पुत्र झैँ पालना गरेकै थिएँ। कसरी मैले यस्तो कठोर दुःख पाएँ। यस्ता प्रकारको चिन्ता राजामा परेका राजा अगाडि जाँदा भए। अगाडि गएपछि पुण्यको प्रभावले कुमुदिनीको सुशोभित मानसरोवरको तुल्य एक अत्यन्त मनोहर सरोवर देखे, जसमा ग्राह, गोही, माछा र जलचरहरूले सहित भएको फुलेका फुलले शोभायमान भएको राजहंस र चक्रवाकहरूले शब्दयमान भएको थियो। त्यस सरोवरका समीपमा राजाले शुभ फलको सूचना गर्ने निमित्तहरूद्वारा ऐश्वर्यले युक्त भएको मुनिहरूको आश्रमलाई देख्दा भए। राजाको दाहिने हात र दाहिने आँखा फर्कबराउन लागे। त्यस कारण राजालाई शुभ लक्षणको ज्ञान हुँदो भयो। त्यसको तीरमा वेद मन्त्रको जप गर्ने मुनिहरूलाई देखेर घोडाबाट उत्रेर राजा मुनिहरूको सम्मुखमा उभिए। फेरि व्रत गर्ने भएका ती मुनिहरूलाई हात जोडी पृथक पृथक दण्डवत प्रदान गर्दा भए। राजा अत्यन्त प्रसन्न भएका मुनिहरूले राजालाई भने कि तिमीदेखि हामी प्रसन्न छौँ। हे राजन, तिम्रो जो इच्छा छ त्यो भन। राजा भन्दछन्, हे तपस्वीहरू हो, तपाईहरू को हुनुहुन्छ? तपाईहरूको नाम क्या हो? अरू तपाईहरू कुन कामका निमित्त यहाँ आउनु भएको हो? मलाई यथावत भन्नुहोस्। मुनिहरू भन्नुहुन्छ कि हे राजन, हामीहरू विश्वदेव हौँ, यहाँ स्नान गर्नका निमित्त आएका हौँ। हे राजन, आज पुत्रदा नामकी एकादशी छिन्। आजको 5 दिनदेखि माघ प्रारम्भ हुनेछ। पुत्रको इच्छा गर्नेलाई यी शुक्ल पक्षकी पुत्रदा एकादशी व्रत पुत्र दिन्छन्। तब राजा भन्दा भए कि हे मुनि हो, पुत्र उत्पन्न गर्नमा मलाई ठुलो प्रयत्न गर्नु छ। यदि तपाईहरू मेरा उप प्रसन्न हुनुहुन्छ भने मलाई एक उत्तम पुत्र दिनुहोस्। तब मुनिहरू भन्दछन् कि हे राजन, आजका दिन पुत्रदा नामकी एकादशी छिन्। यी संसारमा प्रसिद्ध छन्। आजै यिनको उत्तम व्रत गर। हामीहरूको आशीर्वाद र केशव भगवानको प्रसादले हे राजन, तिमीलाई अवश्य पुत्र हुनेछ। यस्तो प्रकारको मुनिहरूको आज्ञाद्वारा राजाले पुत्रदा एकादशीको उत्तम व्रत गर्दा भए। फेरि एकादशी द्वादशीका दिनमा पारायण गरेर तिनी मुनिहरूलाई बारम्बार प्रणाम गरी आफ्ना घर आए। तब त्यस व्रतका प्रभावले त्यसै दिन राजा रानीको गर्भ रह्यो। मुनिहरूको आशीर्वादले र पुत्रदा एकादशीको प्रभावले यथा समयमा राजाको पुण्यात्मा र तेजस्वी पुत्र उत्पन्न भयो। तब राजा प्रजा पालन गर्नमा तत्पर भए।
अरू तिनका पितृहरू पनि सन्तुष्ट भए। हे राजन, यसकारण पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ। लोकका हितका निमित्त तिमीलाई मैले यो व्रत भने त्यसलाई जो मनुष्यहरू गर्दछन् तिनीहरू यस लोकमा पुत्र प्राप्त गरी मरेपछि स्वर्ग जानेछन्। हे राजन, फेरि जो यसको महात्मा पढ्दछ त्यसलाई अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। यति कुराहरू विश्वोत्तर पुराणमा उल्लेख भएको पौष शुक्ल एकादशी व्रतको पुत्रदा एकादशीको महात्म्य शौनकादि ऋषिहरूले सुतजी महाराजले शौनकादि ऋषिहरूलाई सुनाएको कुरा र श्रीकृष्ण भगवानले युधिष्ठिर महाराजलाई सुनाएको कुरा यहाँ पनि सबैको जानकारीको लागि यथामति विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे पदप्रियं कृष्णं दैपायनं वन्दे कृष्णं वन्दे पितासुतं सच्चिदानन्दरूपाय विष्णुपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ओम या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहां। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुमेन्ददिव्यैस्तवैर्वेदैः साङ्गपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानादवस्थितगतेन मनसा पश्चिन्ति यं योगिनो यश्चन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पोद्रमादिद्रमजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। सुगन्धवल्ली शतपत्रजाति सुगन्धचम्पाबकुलोद्भवानि गृहाणदिवेशमयैर्प्रदानि प्रभो हरे श्रीतुलसीदलानि। हरि ओम जगेन जगमय जन्त देवास्तानि धर्माणि प्रथमान्यसन तेहनाकं महिमान सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मंत्रपुष्पं समर्पयामि। ओम रिद्धि सिद्धि सहित गणेश भगवान को जय जय होश। लक्ष्मीनारायण भगवान को जय जय होश। उमा महेश्वर भगवान को जय जय होश। माँ काली माँ लक्ष्मी माँ सरस्वती भगवती को जय जय हो। श्री सूर्यनारायण भगवान को जय जय हो। संपूर्ण देवताहरू को जय जय हो। संपूर्ण तीर्थादिधामहरू को जय जय होस्। वैदिक सनातन हिंदू धर्म को जय जय होस्। एकादशी महात्मा को जय जय होस्। पुत्रदा एकादशी को जय जय होस्। आज को आनंद को जय जय होस्। जय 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 श्री राधे श्याम। हर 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 महादेव शंभो कैलाशपते।